सबैलाई नमस्कार, साथै जय मसीह। स्वागत छ आजको यस भिडियोमा। हामी एकपटक फेरि परमेश्वरको वचनबाट आज हामी हेर्नेछौँ कि तपाईँ एक क्रिस्चियन हुनुहुन्छ, के तपाईँ एक विश्वासी हुनुहुन्छ, के तपाईँले प्रभु येशूलाई आफ्नो जीवनको उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छ। यदि हुनुहुन्छ भने तपाईँले पनि जीवनमा थुप्रै प्रकारका चुनौतीहरूको सामना गर्नुभएको होला। बाइबलमा परमेश्वरले हामीलाई कहीँ पनि तिमीहरूले चुनौतीको सामना गर्ने छैनौ, तिमीहरूको जीवनमा समस्या आउने छैन भन्ने कुरा बताउनु भएको छैन। परमेश्वरले भन्नुहुन्छ तिमीहरूको जीवनमा समस्या आउनेछ, चुनौतीहरू आउनेछ, म तिमीहरूलाई ती समस्याहरूको सामना गर्न सक्ने सामर्थ्य दिनेछु। धेरैजना क्रिस्चियनहरूको जीवनमा समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्। बाहिरका मानिसहरूले जस्तै उनीहरूले पनि जीवनमा चुनौतीहरूको सामना गर्छन्, अभावको सामना गर्छन्, समस्याको सामना गर्छन्। अनि उनीहरूको मनमा यो प्रश्न हुन्छ, जब मेरो जीवनमा समस्या आइराखेको छ त्यो अवस्थामा परमेश्वर चाहिँ के गरिराख्नु भएको छ त? के परमेश्वरले मलाई आशिष दिनुहुन्न? के परमेश्वरले मलाई यो समस्याबाट निकाल्नुहुन्न? के परमेश्वरले मलाई यहाँबाट उद्धार दिनुहुन्न र? किन परमेश्वरले मलाई यो समस्यामा जी राख्न दिनुभएको छ? किन परमेश्वरले मेरो जीवनमा यो समस्यालाई आउन दिनुभएको छ? अनि हामी मध्ये धेरैजनाले यसै गरी परमेश्वरलाई प्रश्न सोध्ने गर्छ। बाइबलमा यसको जवाब दिइएको छ, अनि आज म तपाईँहरूलाई त्यही खण्डबाट एउटा सानो उत्साह दिन चाहन्छु। रोमी 8 अध्यायको 28 पदबाट म तपाईँहरूको बीचमा हेर्न चाहन्छु। यहाँनिर प्रेरित पावलले यसो भन्दछन्, हामी जान्दछौ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाई नै गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको यस वचनको लागि। यानी पावलले भन्दछन्, हामी जान्दछौ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति परमेश्वरले हरेक कुरामा भलाई नै गर्नुहुन्छ। सायद तपाईँले तपाईँको जीवनमा समस्या भोगिराख्नु भएको छ, सायद तपाईँले तपाईँको जीवनमा चुनौती भोगिराख्नु भएको छ। मैले मेरो जीवनमा समस्या भोगिराखेको छु। हामी एकदमै आशिषको जीवन चाहन्छौँ, समस्या मुक्त जीवन चाहन्छौँ, चिन्ता मुक्त जीवन चाहन्छौँ, तनाव मुक्त जीवन चाहन्छौँ। हामी हाम्रो जीवनमा सबै कुरा प्रशस्त मात्रामा भएको चाहन्छौँ। हामी एकदमै सुख समृद्धि र आशिषमा जीवन बिताउन चाहन्छौँ। यहाँनिर चाहिँ सबै विश्वासी आशिषमा जिउन सक्दैनन्। विश्वासीहरूको जीवनमा पनि चुनौती हुन्छ। जबसम्म हामी यो शरीरमा छौँ तबसम्म हाम्रो जीवनमा समस्या आइ नै रहनेछ। अनि यो सबैका बावजुद हामीलाई के लाग्छ? सायद यो समस्याले मलाई बर्बाद गरिदिनेछ, नष्ट गरिदिनेछ। र म तपाईँलाई बताउन चाहन्छु, समस्याले तपाईँलाई नष्ट गर्ने होइन, समस्याले तपाईँलाई अझै मजबुत पार्दछ। जब तपाईँले परमेश्वरमाथि भरोसा राखेर अगाडि बढ्नुहुन्छ, तपाईँका जीवनका चुनौतीहरू नै तपाईँको लागि एक समयमा आशिषमा परिवर्तन हुनेछन्। तपाईँले भोगिराख्नुभएका प्रत्येक चुनौतीहरू एकपटक तपाईँको जीवनमा आशिषमा परिणत हुनेछन्। यहाँनिर पावलले त्यही भन्दछन्, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति परमेश्वरले हरेक कुरामा भलाइ नै उत्पन्न गर्नुहुन्छ। परमेश्वरको सोच उच्च छ। परमेश्वरले विगत, वर्तमान र भविष्य सबै जान्नुहुन्छ। विगतलाई हामीले अनुभव गरेका हुन्छौँ भने वर्तमानलाई हामी अनुभव गरिराखेका हुन्छौँ। भविष्यको विषयमा हामी केवल एउटा अनुमान मात्र लगाउन सक्छौँ। हामी भविष्य देख्दैनौ तर भविष्यको विषयमा एउटा अनुमान चाहिँ हामी लगाउन सक्छौँ कि यसो हुन सक्छ वा यसो हुनेछ। एउटा अनुमान हामी लगाउने गर्छौँ तर परमेश्वरले विगतलाई पनि उहाँले जान्नु भएको हुन्छ, वर्तमानलाई पनि उहाँले जान्नु भएको हुन्छ, भविष्यलाई पनि उहाँले जान्नु भएको हुन्छ। हामी अनुमान मात्रै लगाउन सक्छौँ भने परमेश्वरलाई चाहिँ भविष्यको पनि ज्ञान छ। तपाईँको जीवनमा जब चुनौती आउँछ तपाईँ परमेश्वरमाथि भर पर्न सक्नुहुन्छ। अनि मार्टिन लुथरले भनेका छन्, भविष्यमा के हुन्छ सो म जान्दिन, तर भविष्य कसको हातमा छ सो चाहिँ म जान्दछु। तपाईँ र मेरो जीवनमा अहिले चुनौतीहरू आइराखेको हुन सक्छ। परमेश्वरले तपाईँलाई अझै उत्तम दिनहरू चाहिँ देखाउन जाँदै हुनुहुन्छ। परमेश्वरले त्यही चुनौतीबाट उहाँले तपाईँको लागि एउटा आशिष तयार गर्नुहुनेछ। तपाईँसँग मेरो जीवनको एउटा छोटो गवाही म बाँड्न चाहन्छु। मैले निकै लामो समय एउटा क्रिस्चियन संस्थाको अन्तर्गत रहेर
बाइबल स्कूल चलाइराखेको थिए। नेपालमा साह्रै राम्रो हाम्रो सेवकाई गइराखेको थियो। नेपालगञ्जमा रहेर मैले बाइबल स्कूल चलाए। अन्तत करिब एक वर्ष अगाडि संस्थाले यो निर्णय गर्यो, अब तपाईँ चाहिँ बाइबल स्कूल लिएर काठमाडौँमा जानुहोस्, तपाईँलाई हामी प्रमोसन गरिदिन्छौँ, तपाईँको सबै कुराहरू सुसेवा सुविधाहरू हामी बढाइदिन्छौँ, तपाईँको तलब पनि हामी बढाइदिन्छौँ, तपाईँलाई एकदमै राम्रो हुनेछ, तपाईँको पोस्ट अझै बढ्नेछ, तपाईँ एकदमै राम्रो गर्न सक्नुहुनेछ, तपाईँको लागि ठुलो अफर हो यो, तपाईँ काठमाडौँमा जानुहोस्। यहाँको बाइबल स्कुल चाहिँ पश्चिम नेपालको बाइबल स्कुल चाहिँ बन्द गर्नुहोस्। अनि पहिले त जब मैले यो अफर संस्थाबाट आयो, सुरुमा त म एकदमै उत्साहित भएँ, तर पछि म बसेर प्रार्थना गर्दै थिएँ अनि मैले विचार गरेँ के बाइबल स्कुलको आवश्यकता काठमाडौँमा छ वा नेपालगञ्जमा छ, या पश्चिम नेपालमा बाइबल स्कुलको खाँचो छ या काठमाडौँमा छ। काठमाडौँमा प्रशस्त बाइबल स्कुलहरू भएको मलाई थाहा छ, प्रशस्त बाइबल कलेजहरू त्यहाँनिर छन्। पश्चिम नेपालमा औँलामा गन्न सकिने संख्यामा चाहिँ बाइबल स्कुलहरू तालिम केन्द्रहरू रहेका छन्। अनि त्यसपछि मैले मेरो दर्शनलाई याद गरेँ कि कसरी परमेश्वरले मलाई पश्चिम नेपालमा सेवा गर्नको लागि बोलाउनु भएको थियो, अनि मेरो हृदयले काठमाडौँमा बाइबल स्कुल लिएर जानको लागि मानेन। अनि त्यसपछि मैले संस्थालाई इमेल लेखेँ र भने म काठमाडौँ जान सक्दिनँ, मलाई एकदमै माफ गर्नुहोस्, मेरो दर्शन मेरो बोझ पश्चिम नेपालको लागि हो। अनि संस्थाले मेरो सामुन्ने गर या मरको विकल्प राखिदियो, तिमी काठमाडौँ आउनुपर्छ या त हामी पश्चिम नेपालको तिम्रो सेवकाई बन्द गरिदिन्छौँ। त्यसपछि मैले धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, काठमाडौँ जानको लागि मलाई अगुवाई भएन। अनि अन्तत मैले त्यो संस्थाबाट राजीनामा दिएँ, जुन संस्थामा मैले लामो समयसम्म काम गरेको थिएँ, लामो समयसम्म सेवा गरेको थिएँ। त्यसपछि मेरो भविष्य एकदमै चुनौतीपूर्ण देख्थेँ म। अगाडि हेर्दा बाटो थिएन, अब के गर्ने। अकस्मात 3 दिनभित्रमा नै मैले संस्था छोडेको थिएँ, हामीसँग केही पनि थिएन, अनि म एकदमै रणभुल्ल परेको थिएँ। के गर्ने, के गर्ने, कसो गर्ने। म यसरी नै प्रार्थनामा समय बिताउँदै 4 महिना मेरो कट्यो। जीवनमा कुनै कुरा आएको थिएन, कुनै बाटो भेटाएको थिएन, निकै तनावमा पनि रहे, प्रार्थना गरिराखे, बाइबल पढिराखे, प्रार्थना गरिराखे। अन्तत परमेश्वरले मेरो सेवकाईमा आशिष दिनुभयो, सेवकाईको नयाँ बाटो उहाँले खोलिदिनुभयो, अनि अहिले मैले पश्चिम नेपालमा नै रहेर एकदमै उत्कृष्ट तरिकामा, पहिलेको भन्दा पनि एकदमै उत्तम तरिकामा चाहिँ मैले सेवा गरिराखेको छु। अनि त्यो समयमा धेरैजना व्यक्तिहरूले मलाई सहानुभूति दिनुभयो, अनि त्यो समयमा मैले हरेकलाई यो जवाब दिन्थे, परमेश्वरले सबै कुरामा आशिष नै दिनुहुन्छ, म उहाँबाट बोलाइएको छु, म परमेश्वरलाई प्रेम गर्छु, अनि यो चुनौतीबाट पनि परमेश्वरले मलाई आशिष दिनुहुनेछ। त्यही समयमा एउटा ब्लगमा मैले लेख लेख्ने मौका पाएँ, अनि मैले आफ्नो जीवनको सबै कुरा अनुभव गरिकन एउटा शीर्षकमा मैले ब्लग लेखेको थिएँ, अनि त्यो चाहिँ थियो टेस्टिमोनी आउट अफ टेस्ट, अर्थात् जाँचबाट परीक्षाबाट आउने गवाहीहरू, अर्थात् चुनौतीहरूबाट तयार भएको एउटा गवाही। अनि त्यो मेरो आफ्नै जीवनमा आधारित थियो, कसरी मैले परमेश्वरको आशिषलाई अनुभव गरे भनिकन। हामी एकपटक विचार गरौँ, जब लोहारले एउटा काँचो फलामलाई ल्याउँछ, त्यसपछि उसले आगो तयार गर्छ, आगोमा त्यसलाई तताउँछ, त्यसलाई पिट्छ, कुट्छ, फेरि आगोमा हाल्छ, निकाल्छ, फेरि पिट्छ, फेरि ठटाउँछ, फेरि कुट्छ, फेरि आगोमा हाल्छ, अनि यही प्रोसेस दोहोरिरहन्छ, अनि त्यसपछि बल्ल अन्तत त्यो फलामले एउटा निश्चित आकार लिन्छ। जबसम्म तपाईँ र मेरो जीवनमा यही कुरा हुँदैन, हामीले आशिष पाउन सक्दैनौँ। परमेश्वरले हामीलाई लिनुहुन्छ, त्यसपछि उहाँले हामीलाई आगोमा हाल्नुहुन्छ, उहाँले हामीलाई कुट्नुहुन्छ, पिट्नुहुन्छ, ठटाउनुहुन्छ, उहाँले हामीलाई त्यो हथौडाले एकदमै हिर्काउनुहुन्छ, त्यसपछि बल्ल तपाईँ र म उहाँले इच्छा गरेको आकारमा ढल्दछौँ। अनि आज यही म तपाईँलाई उत्साह दिन चाहन्छु, सायद तपाईँ तपाईँको जीवनमा कुटिनु भएको छ, पिटिनु भएको छ, हिर्काइनु भएको छ, चुनौती भोग्नु भएको छ, अभाव भोग्नु भएको छ, नबिर्सनुहोस्। परमेश्वरले यही अवस्थामा तपाईँबाट एउटा उत्तम गवाही तयार पार्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई उहाँले चाहनु भएको आकारमा ढालिराख्नु भएको छ। जबसम्म तपाईँ कहाली लाग्दो रातबाट भएर गुज्रनुहुन्न, जबसम्म तपाईँ एकदमै गहिरो भयानक
अन्धकार बाटो भएर गुज्रनुहुन्न तबसम्म तपाईँले बिहानीमा उदाएको त्यो एकदमै सुन्दर सूर्यलाई देख्न पाउनु हुने छैन। यदि तपाईँ तपाईँको जीवनमा सुन्दर बिहानी देख्न चाहनुहुन्छ भने तपाईँ कालीपूर्ण रातबाट त्यो अन्धकारपूर्ण रातबाट भएर तपाईँ आउनु पर्नेछ अनि हरेक कुरामा तपाईँको जीवनका हरेक चुनौतीमा परमेश्वरले तपाईँको लागि भलाइ नै गर्नुहुनेछ। यही कुरा तपाईँको हृदयमा तपाईँले राख्नुहोस्। आज हामीले चुनौती भोगिराखेका छौँ, हामी धैर्य गरौँ, प्रार्थनामा समय बिताउँ, प्रभुको इच्छा जानौँ, प्रभु तपाईँको इच्छा के छ यो कुराबाट। हरेक कुरामा परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ, उहाँको आकारमा ढाल्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ प्रत्येकलाई आशिष दिनुभएको होस्। धन्यवाद तपाईँले यो भिडियो हेर्नुभएका लागि। अन्त त तपाईँहरू सबैलाई अनुरोध गर्छु, यदि यस्तै प्रकारका क्रिस्टियन सन्देशहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि मैले अपलोड गर्ने प्रत्येक भिडियोको नोटिफिकेसन तपाईँ कहाँ पुगोस्। भिडियोहरू हेरिदिनुहोस्, भिडियोहरू सेयर गरिदिन विशेष अनुरोध गर्छु। मन परेको खण्डमा लाइक गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। धन्यवाद। अन्तिममा एकपल्ट फेरि सबैलाई ख्रिस्टीय अभिवादन। नमस्कार साथी, जय मसीहा।